लक्ष्मण बम बोगडान फुटिल गाउँपालिका वडा नम्बर 4 कोलाखानपुर प्राविधिक विज्ञान कतैबाट होइन आफ्नो सुविवेक कागति छ सिडलेस कागति छ टर्की ओखोर छ अनि लोकल दाते ओखोर छ किवी छ स्याउ छ अनार छ अनि तपाईँको उखु छ मौसमी भयो सन्तला भयो उत्पादन भएपछि बजार अटोमेटिक बनिहाल्छ हाम्रो तरकारी हाम्रो फलफुल अहिलेसम्म बाँकी रहेको कुहिएको फ्याँकेको रेकर्ड छैन अब हामी जस्तो मान्छेहरू सबैले विस्थापित भयो भने यहाँ कसले बसिदिने कसले उत्पादन गरिदिने जनशक्तिको कमी छ जनशक्ति पलायन भयो सबै कुरा आफूबाट सम्भव हुँदैन डुटी जिल्लाको 10,000 जनसङ्ख्यालाई एउटा उद्योग भइदिए त वेस्ट सिटी बनिदिए पनि चाहिने 10,000 युवा यहीँ बस्छन् यहीँ रोजगारी गर्छन् कृषि योग्य जमिनलाई तपाईँ घरेणीमा परिणत गरेका छ पहाडको जति पनि जनसङ्ख्या तराईतिर पलायन भइसकेपछि अब उर्वरा जमिनहरू त्यस्तै बाँझ्छन् यसरी जनता भनौँ पहाडबाट पलायन हुने भने केही दिनपछि मलामी पनि पाउन गाह्रो हुनेछ भुक्तान फुर्सिल गाउँपालिका वडा नम्बर 4 कोलाखानमा लामो समयदेखि व्यापार व्यवसाय गर्दै आउनुभएका व्यवसाय तथा उद्यमी लक्ष्मण बमले केही वर्ष यता कृषि फर्म पनि सञ्चालनमा ल्याउनु भएको छ उहाँको कृषि फर्ममा विभिन्न प्रजातिका तरकारी तथा फलफुलहरू रहेका छन् हामी आज उक्त कृषि फर्मको अवलोकन गर्नेछौँ र यहाँहरूलाई पनि उक्त कृषि फर्मको साक्षात्कार गराउनेछौँ र यसै क्रममा हामी व्यवसाय लक्ष्मण बमसँग पनि केही भलाकुसारी गर्नेछौँ मलाई यसै 8-10 वर्ष जति भयो लगभग व्यवसाय रूपले अब परम्परागत त अब घरको सल्लाह अनुसार भन्नाले श्रीमान श्रीमतीको सल्लाह भयो अब तर प्राविधिक ज्ञान कतैबाट होइन आफ्नो सुविवेक आर्थिक सहयोग भन्नाले त्यस्तो छैन एकचोटि आरबीडब्ल्युआरएमपीको जाने तालिम गरे हो मैले सामान्य घरबारी व्यवस्थापन तालिम त्यही हो आर्थिक सहयोग भने पनि ज्ञान प्राविधिक ज्ञान भने पनि मलाई थुप्रो छन् केरा छ तपाईँको कागती छ सिडलेस कागती छ टर्की ओखोर छ अनि लोकल दाते ओखोर छ किवी छ स्याउ छ अनार छ अनि तपाईँको उखु छ मौसमी भयो सन्तला भयो यस्तै छ तरकारी बालीमा पनि प्याज भयो गोभी हो भन्टा सिजनल्ली र अफ सिजनल्ली सबै तरकारीहरू बनाउँछ अलैँची भयो सुकमेल भयो यस्तो छन् धेरैजसो किसानले बजार छैन भनेर भन्छन् उत्पादन भएपछि बजार अटोमेटिक बनिहाल्छ हाम्रो तरकारी हाम्रो फलफुल अहिलेसम्म बाँकी रहेको कुहिएको फ्याँकेको रेकर्ड छैन तपाईँको 73 गगुडा लोली वायल त्यहाँबाट पनि नभयो भने दिपायल जहाँ पनि जान्छ तरकारी मौसमी बेमौसमी फलफुलहरू उत्पादन गर्नु ठुलो कुरा हो बिक्री गर्न त्यति गाह्रो छैन तर किसानहरूले धेरैजसो ठाउँमा मैले यसो तालिम तुलिममा सुन्दाखेरि यहाँ बजारै छैन बजारै लगाएर के गर्ने भन्छ अब 1 केजी उत्पादन गर्छ अनि बजार खोज्छ कहाँबाट होस् ट्रकले गरोस् बोराले फलाओस् 10 जना किसानले 10 वटा बोरा फलाइदियो भने त ट्रक भइहाल्यो ट्र्याक्टर भइहाल्यो अनि अटोमेटिक बजार हुन्छ अब 1 केजी तरकारी फलाउँछ 1 केजी भान्टा फलाउँछ मेरो भान्टा खेर गयो भन्छ अब त्यसले कहाँ मार्केट पाउँछ कहाँ बजार पाउँछ बजार पाउनको लागि त उत्पादन हुनु पऱ्यो व्यापार भइसक्यो 25 वर्ष व्यापार सुरु गरेको त अब अहिले ठुलो व्यापार गरेको 5-6 वर्ष भयो अब त्यो ग्राहकहरूलाई सेवा दिने र मुनाफा पनि दुइटै कुरा हुन्छ हजुर अन लगानी यतै हो बस्ने पनि यतै हो अब हामी जस्तो मान्छेहरू सबैले विस्थापित भयो भने यहाँ कसले बसिदिने कसले उत्पादन गरिदिने उत्पादन छैन भन्छन् उत्पादन गर्नको लागि बस्नु पऱ्यो हामी जस्तो मान्छेले यस्तो ठाउँमा बसिदिनु पऱ्यो उत्पादन गर्ने र व्यवसाय गर्ने मान्छेले यो ठाउँमा बसिदिएको खण्डमा तब यो ठाउँको विकास हुन्छ बजारको कुनै उत्पादन गर्नुपर्छ उत्पादन गरेपछि बजार अटोमेटिक भइहाल्छ यो बुझाइमा फरक हो विदेश जाने युवालाई यो अब यो त राज्यको कमजोरी भन्छु म त उता होला 13-14 रोपनी यो 6 रोपनी जति छ राज्य यो त सो इस्यु भयो मैले त राज्यले कुनै पनि किसानलाई बलियो बनाउनुपर्छ भने 1 किसानमाथि पुरा लगानी लगाओस् उसले उसलाई दक्ष बनाएर छोडोस् अनि
हुन्छ। अब उसले राज्यले अथवा वडाले कृषिले कनका छरे जस्तै दुई बोट यो बोट कागती दिएर अनि वर्षे चाहिने सिजनको फलफुल बाँड्छ, एक बोट ओखर दिएर अथवा एक एक दुई पाकेट मुला दिएर अनि हिउँदे सिजन कटाउँछ, अनि यसरी कनका छरे जस्तै गरेर कहाँ हुन्छ। जुन ठाउँमा लगानी लगाउने एकचोट भएर एक ठाउँमा एक टोलमा एक व्यक्तिमा राम्रो लगानी लगायो भने उत्पादन हुन्छ, अनि पछि देखासेखीमा पनि अगाडि बढ्छ कि किसान अब जमिन लिजमा लिएर गर्न सक्ने त छैन होइन। तर अब त्यस्तै त्यही हो, अझ पूर्व आउँछ उतै राज्यमा, राज्यले अनुदान दिए त थुप्रो जमिन लिजमा लिएर पनि गर्न सकिन्छ। अब व्यक्तिगत रूपमा मेरो बलबुदले छ एउटा कुरा, यहाँ के छ जनशक्तिको कमी छ, जनशक्ति पलायन भयो, सबै कुरा आफूबाट सम्भव हुँदैन। जनशक्ति नभयो भने धेरै चाहिने उगट्न पनि सकिँदैन। पहिला यो गर्नु र चाहनुभन्दा पनि पहिला यसलाई खेतीबारी अथवा फलफुलबारीलाई पाल्न गाह्रो हुन्छ, पाउन गाह्रो सजिलो छ। यो बोट के चाहिने कागती राज्यले पनि देला, गाउँपालिकाले देला, ओडाले देला अथवा दाजुभाइले देला, तर त्यसलाई पाल्न सक्नु पऱ्यो, त्यो रेखदेख गर्न सक्नु पऱ्यो, त्यसलाई खान दिन सक्नु पऱ्यो, गोडमेल गर्न सक्नु पऱ्यो, त्यो नै ठुलो कुरा हो। मिहिनेत त धेरै गर्नुपर्छ, मिहिनेत नगरेर त कृषि उपयोग, मिहिनेत नगरेर मिहिनेतको फल मिठो पनि हुन्छ, मिहिनेत गर्नुपर्छ, माटोसँगै रमाउनुपर्छ। पशुपालनतिर त्यस्तो व्यवसायिक रूपमा छैन, तर अब परम्परागत गाई बाख्रा पाल्ने काम गरिरहेको छ। नेपालमा त प्लस टू गरे बित्तिकै रोजगार चाहिने हो हामी नेपालीलाई, अब हाम्रो पालामा एसएससी गर्ने बित्तिकै हो, अहिले प्लस टू गर्ने बित्तिकै रोजगार चाहिने हो, रोजगार राज्यले दिन सक्दैन अनि विदेश पलायन हुने हो। अब यिनीलाई रोक्नको लागि अब देशमा कल कारखाना उद्योग धन्दा भइदियो भने किन रोक्ने, एउटा उद्योगमा दसौँ हजार ज्यामी छन् हाम्रो मित्र राष्ट्रहरूमा, हामीले देखे सुने बुझेका कुराहरू हाम्रै दाजुभाइ गएको ठाउँमा, एउटा उद्योग भइदियो त दसौँ हजार जनसङ्ख्या चाहिने यहीँ अर्थ त डुटी जिल्लाको दस हजार जनसङ्ख्यालाई एउटा उद्योग भइदियो त वेस्ट सिटी बनिदिए पनि चाहिने दसौँ हजार युवा यहीँ बस्छन्, यहीँ रोजगारी गर्छन्, अब रोजगारीको बाटाहरू छैनन् अनि विदेश पलायन भने हो। बसाइ सराईको कारण पनि हो कि राज्यको, अब यदि बसाइ सराई नगर्ने भने राज्यको स्रोतै छैन, त्यो बसाइ सराईको पैसा लिएर त्यसले अनि सदनमा बस्नेहरूले खाने हो भने तल भत्ता, अब बसाइ सराई आएको पैसाले पालिकातिरदेखि लिएर गाउँतिरदेखि उनको आय स्रोतको त्यही भयो, त्यसलाई बसाइ सराई दिने अनि त्यो जग्गा जमिनलाई चाहिँ टुक्रा टुक्रा गरेर त्यहीबाट राजस्व लिएर चलाउने, अनि कहाँबाट होस् के थियो कि जमिनलाई तपाईँ घरेलीमा परिणत गरिरहेको छ, त्यसरी हुँदाखेरि अनि उता राज्यले मैले राम्रो चाहिने राजस्व उठाइरहेको छु सोचेर, तर राज्यले कति कमजोर भएको छ राज्यलाई अब उसले सोच्नुपर्ने कुरा हो। स्कुलको पछाडि शिक्षाको गुणस्तर राम्रो नहुनु पहाड बेल्टमा, अनि स्वास्थ्यको कुरा चाहिने नहुनु र अनि अब अहिले त बिस्तारै अलिअलि कच्ची बाटाहरू बाटाको चाहिने घरेटो बाटो बिजुली खानेपानीको उच्च व्यवस्था नभइकन अनि जहाँ सुविधा छ त्यहाँ जनताहरू अब मान्छेहरू दौड्ने भयो बरु भरे भोकै बसेर पनि सुविधामुखी हुने भयो शिक्षाको भविष्यको लागि, अनि सुविधामुखी भएर अनि सबै तराईतिर पलायन भए, तर हिजोको राज्य व्यवस्थाले सबै सदरमुकामहरू पहाडी भेगमा बनाएको थिए, अनि पहाडी भेगमा भयो भने सबै काम पहाडी भेगबाट भएकोले जनताहरू त्यति तराईतिर रुचाएको नै थिएन, बोर्डर हेरा हर कुराहरू थियो। अब अहिले असुरक्ष भन्ने पनि राज्यका सदरमुकामै नै बोर्डरमा लगेर बसाइदिएपछि उनलाई सजिलो भयो, बोर्डरबाट पहाडी जान आउन नोकरी गर्न सबै कुरा सजिलो भयो, अनि पहाडबाट पलायन हुनको कारण त्यो हो। अब खेतीयोग्य जमिनहरू सबै बाँचा छन्, अब जनता पहाडको जति पनि जनसङ्ख्या तराईतिर पलायन भइसकेपछि अब उर्वरा जमिनहरू त्यस्तै बाँझा छन्, अब डाँडा काँडा पहाडहरू पाखो जमिन छोडेर तर राम्रो खेतीयोग्य जमिनहरू पनि बाँझो बसेका छन्। अब यो सबै शिक्षा स्वास्थ्य यातायात बिजुली सबै खानेपानीले राज्यले यसलाई रोक्नको लागि त केही अनुदान, पहाडमा बस्ने मान्छेलाई यति अनुदान, यी तालिम, घर सहित यो ठाउँमा बस्नेहरूलाई त्यो किसिमको प्रविधि ल्याइदिएको भए झन् राम्रो हुन्थ्यो, अब त्यो प्रविधि कारणले नै राज्यले त अब यसरी जनता भनौँ पहाडबाट पलायन हुने हो भने केही दिनपछि मलामी पनि पाउन गाह्रो हुनेछ, जन्ती र मलामी पाउन गाह्रो हुनेछ केही दिनपछि। यस्तै जमिनहरूमा कहीँ गाउँमा छिटपुट एक दुई घर कहीँ देखेलान्
त्यस्तै गाउँ नै सफा भएर जानेछन्। अगाडिको पिँढीहरू सब जाँदैछन् अनि एक दुईजना बसेर पनि साध्य हुँदैन अनि उनलाई अनि वन्यजन्तुदेखि लिएर सबै कुराहरूले अनि खेती खेती गऱ्यो भने वन्यजन्तुले राख्दैन। अब सबै ठाउँमा खेती भयो त अलिअलि अलिअलि त्यहाँनिर नोक्सान गरे पनि केही बच्छ। अब एकजनाले खेती लगाएर अब दसौँ सबैतिरको जनावर आएर अब उसैमा केन्द्रित भयो त उसको बाली पनि सखा हुन्छ, उसले पनि जानु बाध्यता हुन्छ। अहिले त झनै अब कुरै नगरौँ, वन्यजन्तुको पनि यो जङ्गली सुँगुरले गरेकै छ, दुम्सीले गरेकै छ, हनुमानजी हनुमानजी भइहाले। अब खेती यो के ठाउँ जम्मै बाँझो भएपछि के ठाउँ भयो भने अनि यतिको नोक्सान हुने हो वन्यजन्तुबाट। सबै ठाउँमा तपाईँको खेती लगाइदियो भयो, सबै ठाउँमा खेती योग्य भइदियो त अनि कोही कहीँ कतै कतै नोक्सान हुन्थ्यो, के बच्थ्यो। अब एक ठाउँमा खेती छ, दस ठाउँमा जनावरहरू छन् अनि कहाँबाट हुने। कृषिको आर्थिक स्रोत राम्रो छ, व्यवसाय रूपमा कृषि गऱ्यो भने खाना लाउन बस्न र अनि शारीरिक टाइम पनि हुने अनि आफूलाई गौरव पनि लाग्ने र बजारको मार्केट छ। बजार हामीले मैले पुगाउन सकेका छैन, मैले जस्तो त होला नि। सबै ठाउँमा माग गरिरहेको छन्, अदुवाको माग गरिरहेको छन्, अहिले गोपीको माग गरिरहेको छन्, काउलीको माग गरिरहेको छ, टमाटरको माग गरिरहेको छन्। म उत्पादन गर्नेसँग त त्यति छैन भने उत्पादन नगर्नेसँग कहाँबाट होला, बजारको कमी छैन। आय स्रोत राम्रो छ, सिजनमा राम्रै कमाउन सकिन्छ। किन भन्नुहुन्छ भने आलुबाट पनि कमाउन सकियो, प्याजको बेर्ना प्याजबाट कमाउँछ, यस्तै हो। 5-7 लाख रुपियाँ मजाले कमाउन सकिन्छ।